नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 331औं श्रृंखलामा यहाँलाई स्वागत गर्दछु। म राजेन्द्र वज्राचार्य। सराझै 8:30 देखि करिब 1 घण्टा प्रसारण हुने यस प्रत्यक्ष प्रसारणमा सर्वप्रथम नेपाल भाषा, त्यसपछि नेपाली र त्यसपछि अंग्रेजीमा प्रसारण हुने यहाँहरूलाई विदित छ। निरन्तर रूपमा वज्रयान बौद्ध शिक्षाका विविध विषयहरूमा जानकारी दिने क्रममा देव देवताका बारेमा जानकारी दिने जुन निरन्तर प्रयास भइरहेको छ, सो देव देवता अन्तर्गत हिजोबाट पञ्चरक्षा देवताको पञ्चरक्षा सूत्रको आधारमा आर्य महाप्रतिश्राको सकिएपछि आर्य महासहस्र प्रवर्धनीको बारेमा यहाँलाई जानकारी दिँदै गरेको हो। आज पनि यसै आर्य महाशास्त्र प्रवर्धनी देवताको बारेमा व्याख्या वर्णन गर्ने जमर्को गरेको छु। नमो रत्नत्रयाय। I welcome all of my Dhamma friends and followers in Vajrayana Buddhist Education 331 episode. Today also, as usual, I am going to deliver my speech first of all on Nepal Bhasha, then in Nepali, and at last in the English. As continuation of describing the gods and goddesses, from few weeks, we are in the topic of Panchrakchya.7 and Panchrakchya gods and goddesses. Since yesterday, we started to deliver speech on Aarya Mahasahashra pramardani. So today also I will continue the same. As usual, first of all in Nepal Bhasha, then in Nepali, and then in English. So be wait. Stay from Nepal Bhasha to English version of this Vajrayana Buddhist education. During the period, I would like to request you humbly that please share it to your friends and families as well. Due to sharing it, you will definitely get the merits to help the sentient beings. नमो रत्नत्रयाय। हनी बापी सकलें कल्याण मित्र पी खा वज्रयान बौद्ध शिक्षाएगो ठीठी जानकारी बियो क्रमे छु हप्ता नियनिसे तो द्यो पिनिगो बारेले जानकारी ब्याविचनको खा तो द्यो पिनिगो जानकारी बिगु छोले छलपोल सिकबिन्टा जि कनविचनको खा पञ्चरक्षा सूत्रयो आधारे ठीठी पञ्चरक्षा द्योपिनीको जानकारी ट्र्याङको श्रृंखला प्रति झिसं चाहिँ ट्र्याङको श्रृंखला आर्य महाशास्त्र प्रवर्धनीको बारेले जानकारी ब्याउखा तो आर्य महाशास्त्र प्रवर्धनी द्ययगो पञ्चरक्षा द्ययगो जानकारी बिउ झले अले चिसं नापा चाहिँ छोटकरी न्याठा बन जोसा जी का वो मंत्र चरण यो छौ वाक्य न रेउखा ओ नमो श्री आर्य महाशास्त्र प्रवर्धनी गादिया अनलिपा थारणी बारेले न जानकारी ब्याउखा ठुक छ तो मंत्र वो थारणीको कारण यना चिसं चाहिँ अनेक मारण चाहिँ छि चाहिँ ह्याउने फै मारण मुक्त जी फै गाडीले अरबौं अर्ब प्राणी पिण्ड चिसं हित व उपकार या फैगो कारण हैन चिसं चाहिँ ठो आर्य महाशास्त्र प्रवर्धनीयो बारेले चिसं चाहिँ ठिकेको कुटाइन उखा गुगेटा शाक्य मुनि सिद्धार्थ गौतम बुद्ध विद्यार्थीका वैशाली राज्य ठुगु चाहिँ आर्य महाप्रतिश्रायु ज्ञान बारेले चाहिँ पिशाच भूत प्रेत दैत्य आदि पाखे दुष्ट
पाखिन चाहिँ गेना बसेजीको रेगो ख छिट चाहिँ कंगु बारेले वो मोह नाप छिस चाहिँ वास नेबक्टे अले उकेयु गुक्न छि शरीरे बानागु पि उसे जी गाडीको जानकारी बियागुखा आ थौ थे जानकारी बिउ छोले गुग आर्य महाशास्त्र प्रवर्धिनी पंचरक्षा.2 चिसो चाहिँ ठो जानकारी बिचन गुडो ठो जानकारीले चाहिँ छुटगारी आर लासा चिसो आर्य महाशास्त्र प्रवर्धिनी 2 च्यापल हादै गाडी आजन थैगु जला अले च्यापल हाले छुछुक थ चाहिँ लायु दै गाडी आले दके नपाला जो लाग टन ठुक्टं बरद मुद्रा चाहिँ छन बिजागु दै अनगुया ठुक्टं जन ठो जोगु लाते बरद मुद्रा चाहिँ चोनी ढुंका चिसो चाहिँ दो लागत ठुक्टं बरद मुद्रा चाहिँ छनी ढुंगा अनवया मेगो लापाट चाहिँ ले चाहिँ चिस सु ठुके चाहिँ खड्ग जन टाउदै अनवया बान जन टाउदै वो अंकुश जन टाउदै अत्यन्तै खवगु लाट चाहिँ पलिस्वा जन टाउदै अनवया पास जन टाउदै अले धनुष जन टाउदै अन पा जन टाउदै गथे छु वस्तु त आर्य महाप्रतिसरा देवी जने जनताउ का धनुष्मान पा जनताउ तो आर्य महाशास्त्र प्रवर्तिनी जनन ठुक्टा जनताउ दे आ ठुके मध्यले पास छा जनतल अनवया चनि गु बरद मुद्रा छा चुन्ने छुसुना उक्टाए जनि छुरगादिया दासा अले चिसो चाहिँ तो खवगु लायु सन्दर्भ का बक्तेन पलिसवा जनताउ अर्थ छु ठुक्टा ठिके पटर गादिया दासा वास्तवे चिसो अले गुगु नाचा गादिया देगु भूत प्रेत पिशाच पाखे बसेजीगु अनवया मह वा लक्षणा वासन लगादासा शरीरे गुक्त फाइदा जी लगादियो खैते चाहिँ चिसन ठिके भई अनौना ललित विश्वास चाहिँ सूत्र कथा चाहिँ उनी बग्दे आर्य महाशास्त्र प्रवर्धनीय मुण्ड माला न चाहिँ कोखै गताउदै मुण्ड माला गाडी आले कौं छ ठुक्ता चाहिँ चिस फिट चाहिँ ठुकेको छोले निष्पन्न योगावली चाहिँ स्व लगाडी लासा अले आर्य महाशास्त्र प्रवर्धनी 2 च्यापल हाजको मखो छिपाल हादै रक्षात्मक विशेषता दुमा आर्य महाशास्त्र प्रवर्धनी छौ ग्रन्थ मेउ ग्रन्थ सेबले तो च्यापल हा छिपाल हा पेपल हा छा जलले गाडियो सन्दर्भे छिस थगु स्वरूपे चाहिँ सोए बक्ते आ छलपोल उजी सुजाचना निमथेन्जुल फिट सक्ष्या सुइचौंदु गाडी आदे बक्ते यो कुस्या सुइचौंदु ल्याबले असे अल्याक जुल अले गुना जिलेम गुबले जिउ चाहिँ वैवाहिक सम्बन्ध चाहिँ जुल अबले निसे निम जुल अनवया मचखछ दै बक्ते गोम मचखछ दत ओम जुल अन अझ वास्तवै ठिकै माउ छु गाडा आशा जी गोगु डिग्री काया एकेडेमिकली जे पासेन्टल तीसं गबले द्यो पिन्ट ठो शैक्षिक पाठ्य वस्तु खर गाडी आदया अले गोगु डिग्री पासेन्टल गाडियो सन्दर्भे अथवा गोगु गुण सम्पन्न रह्यो सन्दर्भे वो ग्रन्थ अनुसार व्याख्या बक्ते गु ग्रन्थ पेंगु जीगु चाहिँ ठो
gun jaga duma regadia biakin tau de lasa gun granthe nyagu jeni gun duma regadia biakin tau de ejunti pengu gun duma regadia biakin tau grantha chisan cheni 16 regadia da lasa to lalit bistar sutra iten kathamani ble to cheni pepala jeni anawya bichu pepa khwa chapla jeni dasa anawya nispanda yogabli katham soyinu ble nyapa khwa chipa la jone jula ezunti sono byakti dakon chakon digri lakai mako tahaga trupan shisha kaivani chau yogyata chau guna sampanna jirunga meu guna jani sampanna jitasni ezunti dya pinigu guni pepa khwa guni nyapa khwa ja barnan jasani gu jani kha a मिगा जन देव ख वैशाली नगरे छने सौ तडंगु विपत्ति हो जछन उहे इले साक्यमुनि बुद्ध आर्य महाप्रतिश्रयु छने ज्ञान छने बिया बिजागु जला ठो तडंगु विपत्ति गाडियो छने छुरगाडिया रासा वैशाली नगरे अनुचनि मला जला तस्कन छन भगाबला तो मलजिया पखाय बो बगदे अनलिपा चाहिँ अन विभिन्न रोग व्याधि त चाहिँ खण्डत उ रोग अञ्चपी जनता अले अञ्चपी जीव जन्तु पिण्ड तस्कै असर जला थयागु अवस्था साक्य मुनि सिद्धार्थ गौतम बुद्ध ठो आर्य महाशास्त्र प्रमर्दिनी ज्ञान बिल्डगादिया दासा आ थनिपी जनता थनिपी जीव जन्तु पिण्ड उद्धार या फैल गादिया तो आर्य सहस्र महाप्रवर्तनीयको ज्ञान व्यापी जागो चला ख आदरणीय कल्याण मित्र पी थुक्त ज्ञान बियागो गादिया देगो थन चली छुदासा ज्ञान बिउ बक्ते अनुसुसुडुले ट्याबले 70 महाराज पिन्तन अनचनी सात टाउ जला अनवया चनी थुक्त चनी न्याउना यान बिजाम गाडिया ठेटा म चाहिँ आर्य सहस्र महाप्रवर्तनीय गुगु वरद मुद्रा गाडा साथे ओ थम चाहिँ ब्रह्माण्डे डुगुपति रश्मि ब्रह्माण्ड चो आक्सङ क्वांगो मल अले जमिन चाहिँ कम्पन्जिया चाहिँ जोगु पखाच बचेया त ठुक्त थगु दुगु लायगु रश्मि पाखे साक्यमुनि बुद्ध चाहिँ कन विद्या कथा छुटका दास आर्य महाशास्त्र प्रवर्धनी द्यन चाहिँ दखु जीव जन्तु पिण्ड ओ भूकम्प यो फोख्याच यो भए अनवया मल जुगो छत्याङ यो चाहिँ भए अनवया उके उत्पन्न जुगो रोग व्याधि यो भएन मुक्तैन ब्याउज अथ मुक्त या त निगु प्रकार छन् थन ज्ञान व्याटाउ खण्ड त छौ ठुक्ठौ चाहिँ वरद मुद्रा ठके दुगु आवरा शक्ति रश्मि ओ रश्मि पाखे भए नासी आउ जो लगादासा मेगु पाखे छिटो मह लक्षणा विभिन्न जडीबुटी नका उके चाहिँ रसेयागु ख चिसन चाहिँ छिकेका फो एजुन ती चिसा छुन द्यपिनिगु मूर्ति पूजाया बक्ते उ मूर्ति पूजाइना अनुचनि हस्त मुद्रा त गेडु गुगु आसने गुक्ता चाहिँ चन बिजान चंगुदो अले हरेक लाटे लापापट्टिक हस्त मुद्रा जगदु लागि लापापट्टिक छु वस्तु त जनतागु दुड गाडियो चाहिँ सिकेमा नि नकिन वरद मुद्राइ छोला खंकन्यो न वरद मुद्रा चिसन ठु आकाशे डुगु गुगुन बिकिरन त थम कागु ग्रहणियागु ताकि वो बिकिरन मेपिन त असर मजी मार गाडिया अले थम क्यारुका उकेट गुसित गुलिमा चिसन बिगो गटेकी थौकने सोलर पैनल दक्षिणपट्टि सोकातै उस दक्षिणपट्टि सोकातगो सोलर पैनल सौर्य शक्ति त सञ्चयना उखेन ठुके मन छौ सौर्य शक्ति त सञ्चयना अले मर्चा क्यु जाइ उके बिजुली मागु दको जाइ त जखिले रे अथेन तो अनुचनि अंकुश जनताउदु
बाण जन्टाउडो धनुष जन्टाउडो पास जन्टाउडो धनुष वो बाणयो खाना जी चनी छलबोल सिकबिन्ट कनिया ढनाको जला दूर प्रतिवेक्षण तापाका छौ ज्ञान लिपायु तकन ज्ञान कया आ छु घटना जोला नापा छु घटना ज्याउन वो घटना हाक्न लिपा मोजीमा गाडीको ज्ञान प्रवाह या निमित्त ठो धनुष हो बाणखा अले पास हो अंकुश पास चिगु अंकुश केंकेगु थोर चिसं साधारण भाषा ठो जला पास हो अंकुश गाडिया रहेको चाहिँ छिटो चाहिँ ठो अमोक पास लोकेश्वर जनवादी छु ज्ञान व्याचन जन्म व मरण अले जन्म ने छे मृत्यु मजूर तलीगो दुनिया चिसा दुख सीमागो ज्ञान हिन्दू धर्म कथा ढ्याउ खासा फिट यमो पास गाडिया रहे जन्मराज वह पासों चिनाइंगे पचपचल मिले जो तर चिसों ठिके मागो चीगसों यानागु हेतु फलियो कारणायना गुज्यागु आपद विपद वही वो आपद विपद मदे क्यों निमित्त आपद विपद छि तापक फैगु निमित्त दुख मुक्त जीवगु निमित्त अले छियागो गाडिया ढ्याबले द्वेष राग रिस मोह इट चिसों चाहिँ अंकुशं क्यंकुठे क्यंका अनवया पासं चिना व छिगु पाखे पंच इंद्रिय पाखे पंच कर्मेन्द्रिय जिया पंच ज्ञानेन्द्रिय जिया पंच स्कंद मेपिन्ट दुख मबीमा मबिंगु ज्या मुजीमा मखुगु ख मल्यामा मखुगु ख मुन्यनीमा अले मखुगु चाहिँ वस्तुत स्वयमालीमा ठुक्ठ यागो निमित्त ठो अंकुश अंक्यंका पासन ची चिउ बाखे मुखुगु ज्या मुजी साटने अले छुजी दुकान मुक्त जी फै आ मुजी क्यों निमित्तला थो पाजोला तर जिरुङको इले छियाले ल्याबले चिसा अर्ति उपदेश बिया धर्म देशना अथवा थयावे बौद्ध शिक्षा मार्फत चिसा मेपिन्ट ज्ञान बिया अयौ मुजी क्यों निमित्त चिन्याउनेको जिरुङको पिन्ट लागेन मलाई मह लक्षणा अनचनी महयु स्वाद महयु मिश्रण अछौ छलफल पिन्छ छोलामा छोला यदि शुद्धगु महाजुलर गाडी आडालासा सुन मनु डायबिटीज सुगर ग्रसित जे चमजुसन ओ महानसन उइद छुइए महयु बेफाइदा जीमको महन गु ग्लुकोजी मात्रा बढे जीमको महन ग्लुकोजी मात्रा गयाउ कथा बढे जीमको ल्याबले कोठे चिनी नेबले बढे जीगो तगोगु कैगु नेबले बढे जीगो फुटी नेबले बढे जीगो अयौ कथा यो यूरिक एसिड व ठो चिनियो मात्रा मह न लगाडा छ बढे जीमको यदि वो शुद्ध गु महाजुल लगाडा याडा छ शुद्ध गु मह ठो ठासमन टुए वासखा जीगु शरीरित बाह्य आक्रमण मजिकेट अले स्टैमिना इम्यून पावर बिगु निमित्त मह तस्कहे बाना ओ मह यो कारणना स्टैमिना ओ इम्यून पावर छिके वलर गाडी आडा लाछ अले छुजी ट्याबले बाह्य रोग चाहिँ छिट अनि वातावरणीय प्रदूषण जोगु लुए पाखे छि बचे जिपी लुए जेचुङ खासन ओ छिसन चाहिँ महाइट विभिन्न वस्तुले जडीबुटीले मिसाइना नलर गाडी आडा लाछ उगे छि लोइन लाइवनी एजुन्टी ठोचनी साक्यमुनि बुद्ध चच्छु ज्ञान सोया वैशाली नगरे अन आपतकालीन अवस्था जो बक्टे व्याविजागो धर्म देशना महाशास्त्र प्रबन्धनीको ज्ञान चलपोल सिपिन्ट ठौइट नेवाबास फिले टोचनी बिया जी आ नेपाली भाषा उन्टेन गुदु बाबतु शेर्पो मंगल नमो रत्नत्रियाय
आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 331औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान वज्राचार्य हो। आदरणीय कल्याण मित्रहरू, यहाँहरूलाई वज्रयान बौद्ध शिक्षामा देव देवताको बारेमा ज्ञान शिक्षा लिएर आइरहेको छु। देव देवता कुनै अलौकिक शक्तिले युक्त देव देवता होइन। देव देवता भनेको हामीले वातावरणीय प्रदूषण, वातावरणीय अवस्था अनि यो चाहिँ प्राकृतिक प्रकोपहरू र हामीले गरेका कार्यको परिणाम स्वरूप प्राप्त हुने हेतु फलका कारणहरूलाई निर्क्योल गर्नको निमित्त दिइने शिक्षाका विविध प्रतिमूर्तिहरू हुन्। तसर्थ हामीले देव देवताको पूजा गर्दाखेरि यो पूजा भावले मैले कुनै ज्ञान प्राप्त गरेको सन्दर्भमा, मैले कुनै पुण्य फल प्राप्त गरेको सन्दर्भमा यो ज्ञान, यो पुण्य फलले मैले अरूको हित र उद्धार गर्न सकौं। हिन्दू धर्ममा पूजा गरेकोले मलाई यस्तो होस्, उस्तो होस्, मलाई राम्रो होस्, घर बनाउन पाओस् भनेर आदि इत्यादि एउटा फाकल पूजा जस्तो गर्ने गरिन्छ कि यो मैले पूजा गरेको कारणले यस्तो होस् भनेपछि अहिले यो 21औं शताब्दीमा अझ नेपालमा के भइरहेको छ, आजकल घुसखोरीको बिगबिगी भइरहेछ हो। आदरणीय कल्याण मित्रहरू, हामीले देउता पूजा गरेर मैले यस्तो गर्न सकौं, उस्तो गर्न सकौं भनेर मलाई यो प्राप्त होस्, ऊ प्राप्त होस् भनेको यसरी पूजा गर्ने हो भने यो पुरै घुस खुवाएको जस्तै भयो। तर बौद्ध धर्म अनुसार त्यो होइन। बौद्ध धर्म अनुसार पूजा गर्ने भनेको सर्वप्रथम त पूजा सामग्री भनेको दान पारमितामा अग्रसर भएर दान गर्ने हो। शीलमा बसेर दान गर्ने हो। शान्ति त्याग गरेर दान गर्ने हो। अनि त्यसबाट उत्साहित भएर वीर्य पारमितामा लाग्ने हो। अनि अझ के गर्नुपर्छ भनेर ध्यान पारमितामा लाग्ने हो आदरणीय कल्याण मित्रहरू। त्यसपछि हामीले प्रज्ञा ज्ञान पाएर त्यो प्रज्ञा ज्ञानले अझ अरूलाई कसरी बढी हामीले मद्दत गर्न सक्छ भनेर चित्तोत्पत्ति गर्ने हो। बल पारमिता, उपाय पारमिता, प्रणिधान पारमिता अर्थात् प्रणिधि पारमिता र ज्ञान पारमिताको आधारमा। तसर्थ आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध धर्मले सृजना गरेका देव देवता, जसलाई नेपाल भाषामा द्यपी भन्ने गरिन्छ र अंग्रेजीमा स्मल लेटर जी लेखेर गॉड्स एन्ड गॉडेसेस भनेर लेख्ने गरिन्छ। यी देव देवता भनेको ज्ञानका भण्डार हुन्, जुन ज्ञान प्राप्त गरेर हामीले देव देवताको पूजा गर्दै गर्दाखेरि प्राकृतिक प्रकोपबाट कसरी बच्ने, कसरी बचाउने, अनि वातावरणीय प्रदूषण कसरी हुन नदिने र भएकालाई कसरी सफा गर्ने, वातावरणीय प्रदूषण र प्राकृतिक प्रकोपबाट भएका क्षति र रोग व्याधि फैलिएकोलाई कसरी निर्मूल गर्ने भनेर ज्ञान प्राप्त गर्न हामीले पूजा गर्ने हो। पूजा सामग्री एकातिर हामीले पूजा गर्दाखेरि त्यो सबै दान पारमिताबाट सम्पन्न हुन गरिएका दान हुन् भने, अनि ती पूजा सामग्रीहरू एउटा औषधि उपचारको महत्वपूर्ण वस्तुहरू पनि हुन्। जस्तो आर्य महासहस्र परामर्दिनीको कुरा गर्दै गर्दाखेरि मह विभिन्न जडीबुटीमा मिसाएर खुवाउँदाखेरि रोग व्याधिबाट मुक्त हुने। अब यो मह हामीले विशेष गरेर उपोषण व्रतहरूमा, सप्त विधानोत्तर पूजामा, तोन्सा पूजामा, अनि अर्को मरण स्मृतिको निमित्त हामीले श्रद्धेयहरूलाई यो चाहिँ श्रद्धा व्यक्त गर्दाखेरि त्यहाँ पनि श्राद्ध गर्दाखेरि पनि महको आवश्यकता हुन्छ।
तर महललाई हामीले खान सकेन भने, महललाई हामीले कुन वस्तुसँग मिलाएर जुन खाने हो भनेर बुझ्न सकेन भने त्यो पनि बिख हुन्छ। तसर्थ यो उपचार गर्ने क्रममा के पनि भन्ने एउटा उक्तिहरू छ भन्दाखेरि, यो उक्तिहरूमा चाहिँ के छ भनेपछि कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। आज म यो भन्दै गर्दाखेरि नेपाल भाषाको कार्यक्रम सञ्चालन गर्दा गर्दै नेपाली भाषामा पुगिसके। यो नेपाली भाषामा गर्ने बेलामा नेपाल भाषामा गरिएका व्याख्या विश्लेषण र नेपाली भाषामा गरिएका व्याख्या विश्लेषण यसरी भन्दै जाँदाखेरि फरक हुन्छ, विस्तृत हुन सक्छ, कुनै छुट्न सक्छ, कुनै थप हुन सक्छ। हो आदरणीय कल्याण मित्रहरू, यसरी नै अंग्रेजी भाषामा व्यक्त गर्दाखेरि पनि थप घट वा बढी व्याख्या पनि हुन सक्छ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यो हामीले आयुधहरू के हुन्? चित्तलाई हामीले के गर्नुपर्छ भन्छौं? आफ्नो नियन्त्रणमा राख्नुपर्छ। चित्त भनेको मन एकदम चञ्चल छ। यो चञ्चल मनलाई हामीले नियन्त्रित गर्न सकेन भने यसले पञ्च इन्द्रियबाट हुने कर्म गर्दाखेरि हामीले ज्ञान लिएर त्यसलाई काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष भावनामा प्रयोग गर्छौं अनि त्यसबाट हामीले आन्तरिक मार र बाह्य मारबाट दुःख पाउने गर्दछौं। तसर्थ आर्य महासहस्र प्रमर्दनी देवताको एउटा हस्त मुद्रा हातमा धारण गरेको भनेको यो पाश, अर्को अंकुश। अंकुशले त्यसलाई चाहिँ च्यापेर यो अंकुश लगाएर अनि पाशले बाँधेर हाम्रो चित्तलाई फर्किन नदिने काम गर्नुपर्दछ, जसको लागि आर्य महासहस्र प्रमर्दनीको ज्ञान अति महत्वपूर्ण छ। जस्तो कि वर्षातको समयमा बढी पानी पर्ने गर्छ, बाढी पहिरो आउने गर्छ, आदि इत्यादिबाट बस्न के गर्ने त भन्दाखेरि सामूहिक रूपमा बसेर हामीले प्रकृतिबाट हुन सक्ने प्राकृतिक प्रकोपको क्षतिबाट बच्न सक्छौं। एक दुई जना मात्रै भयो भने त्यसलाई कुनै दुर्घटनामा पर्ना साथ हामी बस्न गाह्रो हुन्छ। तर सामूहिक धेरै भयो भने एकले अर्कोलाई हाते मालो गरेर हामीले बस्न र बचाउन सकिन्छ। यही ज्ञान हामीले प्राकृतिक प्रकोपमा लिनुपर्दछ। तसर्थ शाक्य मुनि बुद्धले वैशालीमा यो ठूलो चट्याङ पर्दाखेरि, वैशाली नगरमा ठूलो भूकम्प आउँदाखेरि त्यसबाट भएका प्राकृतिक प्रकोप र वायु प्रदूषणबाट सृजना भएका रोग व्याधिबाट मुक्त गर्नको निमित्त उपदेश दिएको यस आर्य महाशास्त्र प्रवर्तनीको ज्ञान मैले तपाईहरुलाई दिनेछु। अनि यी ज्ञानहरू चाहिँ पाइरहँदाखेरि यो ज्ञान मैले मात्र लिनुपर्छ भनेर पक्कै पनि तपाईले ठान्नु भएन होला। यो ज्ञान अरूलाई पनि दिनुपर्छ भनेर यहाँले पक्कै पनि स्योर गरिराखेको छ होला भन्ने मैले विश्वास लिएको छु। एउटा कुरा चाहिँ यो बोल्दा बोल्दै भन्दा भन्दै के सम्झना आयो भने जब हामीमा मनमा डर त्रास पैदा हुन्छ त्यो बेला हामीले कुनै पनि शब्द उच्चारण गर्यो भने त्यो शब्द उच्चारणको कारणले पनि
हाम्रो डर त्रासहरू घट्ने गर्दछ। जसलाई यो अलि उरन्ठ्यौले भाषामा के भन्ने गरिदिन्छ, डराउनेहरूले मलमूत्र त्याग्ने स्थानमा गीत गाउँछ, बाथरूम सिंगर भनेर भन्ने गरिन्छ, जसबाट उसको डर त्रास हटेको हुन्छ। हो आदरणीय कल्याण मित्रहरू, यी कुराहरू उरन्ठ्यौला भनिए तापनि वज्रयान बौद्ध धर्मले जब जब कोही पनि व्यक्तिमा डर त्रास पैदा हुन्छ तब तब कुनै न कुनै मन्त्र थारणीलाई वाचन गर्ने, स्तोत्र पढ्ने उपायहरू सृजना गरेको छ। तसर्थ मैले हिजोको कार्यक्रममा पनि यहाँलाई जानकारी दिइसकेको छु। आर्य महाशास्त्र प्रबन्धनीको यो प्राकृतिक प्रकोप र रोग व्याधि फैलिएको सन्दर्भमा ओम नमो श्री आर्य महाशास्त्र प्रबन्धनी भनेर मन्त्रोच्चारण गरेको सन्दर्भमा र व्यक्त गरिएका हिजो ज्ञान दिएका थारणीहरूलाई पाठ गर्न थालेको सन्दर्भमा उसलाई डर त्रासको भय कम हुन्छ र डर त्रासको भय कमी हुने समयमा अनि चाहिँ हामीले उपचार गर्नको निमित्त सजिलो हुन्छ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यो चाहिँ हामीले रोग व्याधिबाट मुक्त हुनको निमित्त आर्य महाशास्त्र प्रबन्धनी देवताको ज्ञानमा महलाई मूल रूपमा औषधिको गुण, महलाई औषधिको रूपमा विभिन्न जडीबुटी वा हामीले मह मात्रै खाएर पनि रोग व्याधिबाट मुक्त हुने उपायहरू सिकाइराखेको छ, जसको विस्तृत प्रयोग, महको ज्ञान आदि इत्यादि कुराहरू यहाँहरूलाई वज्रयान थेरापीको बौद्ध शिक्षा दिने बेलामा मैले विस्तृत रूपमा जानकारी गराउने प्रयासमा रहेको छु। हो आदरणीय कल्याण मित्रहरू, यसरी नै हामीले कुनै पनि देव देवताको पूजा गर्दाखेरि हामीले यी ज्ञानहरू दिने हामीले प्रयास गरौं र यी ज्ञानहरू लिने प्रयासमा यहाँहरूलाई चाहिँ मद्दत पुर्याउने हेतुले यी वज्रयान बौद्ध शिक्षाका विविध श्रृंखलाहरूमा विविध देव देवताका प्रतिमूर्तिहरूको बारेमा व्याख्या विश्लेषण गरेर आइरहेको हो। आदरणीय कल्याण मित्रहरू, तसर्थ यो कार्यक्रम एकदम विस्तारै मैले सञ्चालन गरिराखेको छु। यो कार्यक्रममा सकेसम्म मैले प्राप्त गरेको ज्ञान, मैले प्राप्त गरेका स्रोतहरू र मैले प्राप्त गरेका आधारहरूलाई यहाँहरूलाई मैले जानकारी गराउँदै आजको नेपाली भाषाको कार्यक्रम वज्रयान बौद्ध शिक्षा 331 लाई पनि यही अन्त गर्दै अब म अंग्रेजी भाषातर्फ लाग्ने प्रयासमा रहेको छु। भवतु सर्वमङ्गलम्। नमो रत्नत्रयाय। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 331st episode. As usual, now I am in the position to deliver you about the Vajrayana Buddhist teachings in English. In continuation of Aarya Mahasahashra pramardani, today also going to give you little bit more description about the Aarya Mahasahashra pramardani. We understand, we have got an idea about the mantra, the spell word in general, spell word
about Aarya Mahasahashra pramardani. It is Om Namo Sri Aarya Mahasahashra pramardani. Yesterday we also have got an idea about the Dharanis. According to the Dharanis, we understand, I've given you the teachings that in the meantime, when Shakyamuni Buddha was residently at Vaishali, at a time that is great natural calamities occurred, big thunderstorm destroyed many parts of the Vaishali, and also earthquake, the great earthquake destroyed, demolished most of the infrastructure developed at the Vaishali due to thunderstorm, sleeting, and the earthquake. In that period, Vaishali was very much in disturbed and destroyed all the environment as well because of the destruction and natural calamities. The lifestyle of Vaishali was very much in trouble. Also, due to these natural calamities, different types of diseases also seen in viral. At a time, Shakyamuni Buddha had given teachings about the Aarya Mahasahashra pramardani, and Shakyamuni Buddha advised how to use the honey mixing with different medicinal plants to cure the different diseases arises because of the natural calamities. That's why when we worship the gods and goddesses, we must think what education we could get from that God. What are the hands holding stops? The holding stops in God's hand, how it is giving us the teachings for the protection, preservation, and giving help to liberate from the sufferings. We must understand this. So, in this episode, Aarya Mahasahashra pramardani have 8 hands according to the Panchrakchya.7 and Lalita Vistar Sutra. But according to the Nispanna Yogavali, Aarya Mahasahashra pramardani have 10 hands and 5 faces. So, when you see the same God, sometime in 4 face and sometime in 5 face, sometime in 2 face and sometime in 1 face and sometime in 3 faces, you will be very confused. So it is not to be confused having 1, 2, 3, 4, 5 faces. When we are getting the education system knowledge, first of all, we earn only one academic career at a time. We will write nowadays, if my academic career, I have to say, first of all, I have got master's degree in business administration, MBA. So, with Rajendra Vajrayana, I used to write
Rajendra Man Vajrayana MBA. But after that, I have acquired the knowledge in BL, Bachelor's in Law. So, I also have knowledge now in the field of law and advocacy. In the same way, I have acquired another knowledge, postgraduate in Buddhist studies. Then I have got a little more knowledge about the Buddha and Buddhism. Lastly, also, I have acquired a master's degree in humanities and social science in the field of Nepal Mandals, Neva culture and Buddhist culture. That's why now I have 4 academic backgrounds. When I have only one background about MBA, I used to write a MBA. Then the board, now I used to write the 4. In the same way, when the God created according to the Vajrayana Buddhist practices, the God had given only one quality to represent the educational knowledge, then it will have the one face. Then additional practices given, it means it had added more faces to indicate more knowledge. So, Panchrakchya.7 and Lalita Vistar Sutra had given 4 faces about the Aarya Mahasahashra pramardani, whereas Nispanda Yogabili added one more knowledge, which knowledge makes, according to the text Nispanda Yogabali, Aarya Mahasahashra pramardani have 5 faces. And the holding stops of Aarya Mahasahashra pramardani, the first right hand on the blessing, then other hands are holding mana. In the same way, Dhanusa, Ankusha, Pasa, Lotus, Axe. So these different stops are the useful matters to control natural and due to our actions. Impurity and bad things. Thus I have described you about Dhanush and Bana, bow and arrow. When I have given you the teachings about the Aarya Pratishara Devi. In the same way, Aarya Mahasahashra pramardani also holding the bow and arrow to identify the far distance knowledge on the basis of past experiences, past incidents, and reading the present condition as well. We should decide the far-sighted knowledge to give the teachings. So, bow and arrow is not holding to kill the birds and animals, but it is holded for to sharpen the far-sighted ideas. In the same way, axe also
sword also holding by the Mahasahashra pramardani. Axe and sword. Sword and axe are the protection method by using knowledge for the sentient beings. And Pasa and Ankusa. Pasa, the security thread. Ankusa, the hooking. We know that our body, speech and mind, most fastest, swiftest matter is mind. We think, we have visualized. We think it is just we reach to that place. So this quickest mind we should hooking by the hook, and it should be tried from not to be in bad actions. Because our 5 elements, tongue, nose, eyes, ear and the skin, body. Pancha Indriya, when it does work, it is turned to Pancha Karmendriya, and get knowledge, then it turns to the Pancha Jnanendriya. And when we identify the knowledge, it is good, it is bad. We analyze the knowledge, it is useful and it is bad for using. In this period, it is called the Panchaskanda. By analyzing the actions created by our tongue, nose, eyes, ear and the body. Hooking by the hook and not to action in evils. We should triumph by the rope. That's why Aarya Mahasahashra pramardani have also holding bow, an arrow, tie for hooking and rope. In the same way, Barada, the blessing. Blessing means to get, to acquire the raised power from the universe. Because over raised power from the universe also the means for destruction in the sentient beings. By getting universal raised power, controlling by the body, and as the quantity is useful, how much quantity is useful for the sentient being to provide. It's the work of Bharata Mudra. Then Aarya Mahasahashra pramardani also holding the lotus. You know that. How pure is the lotus? Lotus was grown on a dirty, muddy pond, but little bit above that dirty, muddy pond, it is very pure. To give this immeasurable, this miserable world where actions are on war and evils, spreading the virus diseases to control, to give knowledge. As lotus grown up little bit above the pond, we must above that scenario. That's why, my dear Dhamma friends and followers, in this way, when we worship the gods and goddesses, we must have knowledge about the gods and goddesses, the gods and goddesses holding staffs, and the position, how the gods and goddesses are in.
So, my dear Dhamma friends and followers, I will give you very detail as much as I could, though my English was very poor. So, for this, I beg a pardon. What I can do, I will do, but you think further elaborately describes teaching matters, and I request you not to think my poor English. Thank you very much. Share it to your friends and families, and have a good day. Good night. Bhavatu. Sarva Mangalam.